विचार में जति महान छौ व्यवहार में पनि व्यवहारमा त्यो भन्दा बढी महान बन भन्ने शेक्सपियर को भनाई इस बेला मलाई सम्झना भइरहेको छ। तपाईहरु खास गरी विविध पक्ष में कलम चलाउनुहुन्छ। अहिले मैले भन्दाखेरि संघीय संसद का गतिविधिहरुका बारेमा संघीय संसद को लाई प्रभावकारी बनाउने अझ भनौं जीवन्त जनमुखी गतिशील चलायमान बनाउने कुरामा आफ्नो कलम देखाइरहनु भएको छ। यो सन्दर्भमा सबैभन्दा मुख्य कुरा लोकतन्त्र भन्ने कुरा हामीले प्रवचनमा धेरै सुनेका छौं, भाषणमा धेरै सुनेका छौं, मन्तव्यमा धेरै सुनेका छौं, तर यो प्रवचन र मन्तव्य र सैद्धान्तिक विषय मात्रै नभइकन यो चाहिँ जीवन पद्धति हो। यो हाम्रो एउटा दैनिक जीवनमा व्यवहार गर्ने कुरा पनि हो। त्यसकारण मैले यहाँ जोड दिएर सुरुमै भन्न खोजेको कुरा के हो भने हामी लोकतन्त्रको पक्षमा कलम चलाउँछौं भने हामीले हाम्रै जीवन व्यवहारद्वारा अहिले तपाईहरु जो अधिवेशन गर्दै हुनुहुन्छ यो अधिवेशनमा तपाईहरुले लोकतन्त्रको अभ्यास त यस्तो को हो भनेर उदाहरण प्रस्तुत गर्नुहुनेछ र वास्तवमा हामीलाई गर्व लाग्छ। नेपालमा तपाई हेर्दै जानुभयो भने हाम्रो आफ्नै मौलिकता छ, आफ्नै विशेषता छ। अन्तिममा गएर नेपालीहरुमा यो अतिलाई अस्वीकार गर्ने एउटा चाहिँ महान विशेषता छ, त्यो मौलिकता छ। त्यो चाहिँ हरेक इतिहासका कालखण्डहरुमा त्यो झल्केको छ र यहाँ पनि तपाईहरुको एउटा एकता अनि तपाईहरुका बीचमा हुने सहकार्य समझदारीले मलाई निकै प्रभावित बनाएको छ। यो एक वर्षदेखि मैले जुन सभाको जिम्मेवारी प्राप्त गरेँ अथवा जिम्मेवारी सम्हालिरहेको छु, तपाईहरुका गतिविधिहरु र तपाईहरुले गर्ने कामहरुलाई नजिकबाट निहाल्ने कोसिस पनि गरिरहेको छु र म सुरुमै तपाईहरुलाई अन्तरतम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि कोरोनाको असाधारण परिस्थितिका कारण र अन्य विविध कारणले गर्दाखेरि तपाईहरुसितको भेटघाट त्यति घनीभूत हुन सकेन अथवा त्यति नियमित हुन सकेन। त्यो भेटघाट नहुँदाखेरि पनि इतिहासका खास खास घडीहरुमा तपाईहरुले जुन भूमिका खेल्नुभयो, तपाईहरुले जुन पहल कदमी लिनुभयो, त्यसका लागि म तपाईहरुप्रति असाध्यै धेरै खुसी छु र हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भन्न खोजेको कुरा के हो भने वास्तवमा घटनाक्रमलाई हामी हेर्दै गयौं भने अहिले एक साइडबाट हेर्दाखेरि हामीलाई कता कता यहाँ पूर्व वक्ता मित्रहरूले पनि भन्नुभयो हामीले जे अपेक्षा गरेका थियौं त्यो अपेक्षा अनुसार भइरहेको छैन। हाम्रो अपेक्षा संघीय संसदबाट प्रतिनिधि सभाबाट अलिक बढी नै थियो र धेरै उतार चढावहरू पनि भए भनेर चाहिँ यहाँ व्यक्त गर्नुभयो। तपाईहरुका विचारप्रति मेरो उच्च सद्भाव छ, तर पनि मेरो भनाइ कहाँनेरि छ भने वास्तवमा यो समाज विकासका क्रममा उतार चढावहरू घुम्ती मोडहरू अनि त्यसपछि कहिलेकाहीँ त एकदम ठूला ठूला बहसहरू पनि सृष्टि हुन्छन्। अहिले हामी एउटा महान बहसको प्रक्रियाबाट चाहिँ गुज्रेर यहाँसम्म आइपुगेका छौं। पहिला पहिला भनिने गर्थ्यो समुद्र मन्थन, त्यस्तै गरी हामीले एउटा समुद्र मन्थन जस्तै गरी धेरै ठूलो बहस गर्यौं। त्यो बहसका बीचबाट फेरि नेपालीहरुले पहल कदमी लिए र फेरि सफलता पनि हासिल गर्दैछन्। तर सफलता र फेरि त्यसपछि फेरि यी समस्याहरू यी अगाडि जाँदै गर्छन्। तपाई अन्तिम संश्लेषणमा विचार गर्नुहुन्छ भने पुग्नुहुन्छ भने फेरि यसले गति नै लिएको छ, यसले सही निष्कर्षतिर नै पुर्याउँछ। यो हाम्रो बहस जारी छ, निरन्तर रूपमा जारी छ। यस अर्थमा म तपाईहरुलाई के भन्छु भने हामीले यो बहसमा अझ सक्रियतापूर्वक अझ जिम्मेवारीपूर्वक भाग लिँदै गरौँ, अगाडि बढौँ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु यो अगाडि बढ्ने क्रमसँगै हामी निष्कर्षमा पुग्छौँ। तपाईहरुले अपेक्षा गर्नुभएको छ नि हाम्रो नेपाली मात्रको सर्वोच्च जनप्रतिनिधि थलो संघीय संसद, यसको सर्वोच्चता, यसले गर्ने लोकतान्त्रिक अभ्यास र हामीले चाहिँ यहाँ सूत्रवाक्य बनाएका छौँ, यो जीवन्त र जनमुखी बनाउँछौँ भन्ने यो पूरा भइसकेको छ। मैले भन्ने गरेको छु, समस्याहरू छन्, चुनौतीहरू छन्, तर मलाई के विश्वास छ भने यी समस्याहरू चुनौतीहरू एक एक गर्दै हामी हल गर्दै जानेछौँ, बिस्तार बिस्तार। किनभने तपाईहरुलाई राम्रोसित थाहा छ संघीय संसद अथवा प्रतिनिधि सभामा सबभन्दा मुख्य भूमिका राजनीतिक दलहरूको हुन्छ। राजनीतिक दलहरूका बीचमा समझदारी, सहकार्य र एउटा सहमतिको वातावरण कायम गर्दै अगाडि जाने, मैले सुरुमै पनि भने त्यो नेपालीहरूको विशेषता पनि हो। अन्तिममा कुनै सिद्धान्तको, दर्शनको, कुनै विचारको चाहिँ बहस बिना पनि मैले भने नेपालीहरूमा एउटा महान परम्पराको चाहिँ विकास हुँदै आएको छ। अन्तिममा गएर सहमति कायम गर्ने ठुला ठुला चाहिँ समस्याहरूमा हामी गुज्रियौँ। 10 वर्षको जनयुद्धकै कुरा गरौँ, अरू कुराहरू गरौँ, आम्ने सामनेमा हामी यसरी चाहिँ भीषण ढङ्गले लड्यौँ। फेरि अन्तिममा फेरि शान्ति सम्झौता मार्फत हामी अगाडि बढिरहेका छौँ र अझै हामीले चाहिँ यो महान बहसलाई अझ गम्भीरतापूर्वक, अझ जिम्मेवारीपूर्वक अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो आवश्यकता पुरा गर्नका लागि अब मैले अघि नै भने राजनीतिक दलको मुख्य भूमिका हुन्छ, नागरिक समाज, अब त्यस्तै चाहिँ विविध पक्षको हुन्छ, त्यतातिर म धेरै जान्न। तपाईहरुको पनि भूमिका रहिआएको छ, तपाईहरुको योगदान इतिहासमा दर्ज भइरहेको छ र अब पनि मलाई के लाग्छ भने तपाईहरुले विगतका राम्रोसित समीक्षा गर्दै यसलाई चाहिँ अझ प्रभावकारी बनाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। जहाँसम्म तपाईहरुले म सभामुख हुने बित्तिकै हाम्रो अन्तर्क्रियामा, छलफलमा तपाईहरुले केही मागहरू उठाउनु भएको थियो, त्यो मागहरू पुरा गर्नका लागि र त्यो मागमा जुन तपाईहरुले ध्यान आकर्षण गर्नुभएको छ मैले सम्झिरहेको छु। तर परिस्थितिको चाहिँ एउटा परिस्थितिजन्य कारण मैले फेरि उल्लेख गरिरहनु पर्दैन, मानव जातिको नै अस्तित्व र सभ्यतामाथि नै चुनौती खडा भयो, त्यसमाथि फेरि हाम्रो आन्तरिक रूपमा पनि धेरै चुनौती र समस्याहरू खडा भए, त्यसतिर समय बढी केन्द्रित गर्नुपर्दाखेरि त्यसको व्यवस्थापनमा सोचे जति मैले चाहे जति हुन सकेको छैन। तर फेरि म के ठान्दछु भने तपाईहरुले त्यसलाई धेरै राम्रोसित चाहिँ विचार गर्नुभएको छ कि त्यो बिस्तारै क्रमशः फेरि त्यसलाई हामी व्यवस्थित गर्दै जान्छौँ। र मलाई के राम्रोसित थाहा छ भने तपाईहरुले संसदभित्रका सूचनाहरूलाई सही ढङ्गले जनतामा सम्प्रेषण गर्नुभयो, जनतामा प्रभाव भयो भने जनताले हाम्रो मूल्याङ्कन गर्ने धेरै राम्रो अवसर पाउनेछन्। संघीय संसदका गतिविधिहरू, क्रियाकलापहरू अनि प्रतिनिधि सभामा हुने छलफल बहसलाई सही ढङ्गले जनतामा तपाईले प्रभावित गरिराख्नु भएको छ। अझ बढी जनतामा त्यो प्रभावित भयो भने जनताले हामीले गरेका राम्रो कामको, नराम्रो कामको चाहिँ आलोचना, राम्रा कामको चाहिँ मूल्याङ्कन गर्नेछन्। र यो मूल्याङ्कन गर्ने कुराले चाहिँ के गर्ने छ त भन्दाखेरि हामीलाई जवाफदेही बनाउनेछ, जिम्मेवार बनाउनेछ, पारदर्शी, अझ पारदर्शी बनाउन उत्प्रेरित गर्नेछ र यसले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्न मद्दत पुग्नेछ। यस काममा तपाईहरुले गरिराख्नु भएको छ, अझ यसमा अझ जोड दिनका लागि म आग्रह गर्छु। प्रिय मित्रहरू, मलाई दुईटा शब्दहरु अहिले यहाँ पनि उल्लेख भइरहेको छ, एउटा इन्भेस्टिगेसन, अनुसन्धान। यो अनुसन्धानको क्षेत्रमा हाम्रो राष्ट्रिय जीवनका हरेक क्षेत्रमा अनुसन्धानको महत्त्वलाई स्थापित गर्ने कुरा धेरै धेरै चुनौतीपूर्ण छ। वास्तवमा अनुसन्धान अहिले त भन्नुहुन्छ भने यो डिजिटल क्रान्तिले चाहिँ एउटा उथलपुथल ल्याइरहेको छ। मैले भनिरहनु पर्दैन कि तपाईहरुलाई धेरै राम्रोसित थाहा छ कि आर्टिफिशियल इन्टेलिजेन्सले ल्याएका चुनौतीहरु, हामीले जलवायु परिवर्तन अनि त्यसपछि आणविक युद्धका बारेमा र यो चाहिँ विज्ञान र प्रविधिका बारेमा त धेरै छलफल गर्यौं, तर यो आर्टिफिशियल इन्टेलिजेन्सले ल्याउने यसका चुनौतीहरुको बारेमा हामीले कमै छलफल गरेका छौं। हामी हेर्दै गयौं भने यसभित्र हामी पस्दै गयौं भने 10 करोड मान्छेहरु चाहिँ अब बेकार हुने स्थितिमा छन्। हामीले रातारात त्यो व्यवस्थापन गर्न सक्दैनौं, त्यतातिर हामी सजग हुन सकेनौं भने, हामीले त्यसमा छलफल चलाएर चाहिँ एउटा निष्कर्षमा पुग्न सकेनौं भने भयानक ठूलो समस्यामा हामी पर्ने छौं। हकिन्स जो भर्खरै केही समय अगाडि चाहिँ दिवंगत हुनुभएको छ। मानव जातिले आफ्नो बानी व्यवहारमा सुधार नल्याउने हो भने अबको 1000 वर्षमा पृथ्वीको हालत के हुन्छ भनेर उहाँले हामीलाई चाहिँ एउटा खबरदारी गरेर जानुभएको छ। त्यसैगरी युवल हरारीले हामीलाई चाहिँ बार-बार चुनौती दिइराख्नु भएको छ। उहाँ एउटा भविष्यवेत्ता पनि हो, दार्शनिक पनि हो, इतिहासकार पनि हो। उहाँले त्यो कुरातिर चाहिँ हामीलाई चाहिँ खबरदारी गरिराख्नु भएको छ। र मैले भन्न खोजेको यहाँ कुरा के हो भने, संकेत गर्न खोजेको तपाईहरुको ज्ञानको आयतनमाथि मलाई पूरा भरोसा छ। अलि दृष्टिकोणको सवालमा अलिकति मैले छलफल चलाउन खोजेको मात्रै हो। मुख्य कुरा मलाई के लाग्छ भने दृष्टिकोण नै हो। दृष्टिकोण भने धेरै महत्त्वपूर्ण कुरा हो र ज्ञानको आयतन सहायक कुरा हो, तर फेरि दुईटैको आवश्यकता छ। त्यसकारण मैले संकेत गर्न खोजेको कुरा के भने, हामी मानव जातिले आर्जन गरेको ज्ञान चेतनाको सर्वोच्च संश्लेषणबाट अपडेट हुनै पर्छ। हामी अपडेट हुन सकेनौं भने फेरि यो कुरा ग्यारेन्टी छ कि हामी डिजेट हुन्छौँ। त्यसकारण यो कुरातिर तपाईहरु असाध्यै चनाखो हुनुहुन्छ, सचेत हुनुहुन्छ। फेरि म ती दुईटा शब्दतिर जान्छु, रिसर्च एन्ड इनोभेसन अथवा इन्भेस्टिगेसन। वास्तवमा अहिले प्रविधिलाई प्रयोग गरेर दुनियामा धेरै ठूला ठूला चमत्कारहरू भएको छ। जुन जुन देशले चाहिँ अहिले चमत्कारिक उन्नति गरेका छन्, ती उन्नतिका पछाडि सबभन्दा मुख्य कारण मलाई के लाग्छ भने प्रविधिको प्रयोग। हामीले त्यसमा प्रयोग गर्न सकेका छैनौँ। जीवनका हरेक पक्षमा त्यसको प्रयोग भइरहेको छ र हामीले कल्पनै गर्न नसकेका उन्नतिहरू भइरहेका छन्। मैले त्यो फेरिस्त दिनु पर्दैन। यति भएपछि मैले के कुरा चाहिँ इङ्गित गर्न खोजेको कुरा तपाईहरुले बुझ्नु भएको छ र त्यस दिशातर्फ जस्तो रिसर्च अनि त्यसपछि गएर यो इन्भेस्टिगेसन, यसमा हामीले स्थापित गर्ने कुरा पनि भनौँ न, यो समाजमा चाहिँ कुनै नयाँ विचार, नयाँ दृष्टिकोण अनि त्यसपछि गएर विश्व दृष्टिकोण, राष्ट्रिय दृष्टिकोण स्थापित गर्ने दायित्व पनि र जनमत सिर्जना गर्ने शक्तिशाली माध्यम भनेको पत्रकारिता जगत हो। त्यसमाथि पनि तपाईहरुलाई इतिहासले अहिले संघीय संसदको गतिविधिमाथि चाहिँ अध्ययन गर्ने, त्यसका गतिविधिलाई नजिकबाट चाहिँ सचेत ढंगले चाहिँ अनुसन्धान गर्ने र जनतामा प्रवाह गर्ने गुरुत्तर दायित्व तपाईहरुलाई सुम्पिएको छ इतिहासले। यो दायित्व पूरा गर्नका लागि तपाईहरु अग्रसर हुनुभएको छ र यो अधिवेशनले अझ त्यसमा विहङ्गम, विस्तृत, गम्भीर समीक्षा गरोस् र आगामी दिनका लागि चाहिँ त्यो कार्यभार, आगामी कार्यभार सुनिश्चित गरोस् भन्ने म चाहन्छु। र फेरि पनि मलाई के लाग्छ त भन्दाखेरि, अहिले अब जुन पूर्व वक्ता मित्रहरुले भन्नुभएको छ, या कुरा उठाउनु भएको छ, मलाई धेरै महत्त्वपूर्ण राय, सल्लाह, सुझाव पनि दिनुभएको छ र त्यसलाई मैले चाहिँ गम्भीरतापूर्वक लिएको पनि छु। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु त भन्दाखेरि, मैले भनिसकेँ, राजनीतिक दलहरू जो निर्णायक हुन्छन्, चाहे संसदमा भन्नु, चाहे राष्ट्रिय राजनीतिमा भन्नु, चाहे यो देशको चाहिँ नीति निर्माण लगायतमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने मूल नीति राजनीति र त्यो राजनीतिक दलहरू त्यसलाई कार्यान्वयन गर्ने, त्यो राजनीतिलाई सही दिशामा लैजाने कुरामा उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। म अहिले छुट्टा छुट्टै रूपमा राजनीतिक पार्टीका नेताहरूसित चाहिँ विचार विमर्श, परामर्शमा छु र त्यसका साथसाथै मैले विधिवेत्ताहरू, नीति निर्माणमा लाग्नेहरू, त्यसैगरी संविधानविदहरू, कानुनविदहरूसित मैले सके जति विहङ्गम विस्तृत र एउटा चाहिँ योजनाबद्ध रूपमा छलफल बहस गरिरहेको छु र केन्द्रमा मैले राजनीतिक पार्टीका नेताहरूसित चाहिँ विचार विमर्श परामर्श गरिरहेको छु। अब सामूहिक रूपमा राजनीतिक दलका नेताहरूसित चाहिँ बसेर छलफल गरेर अहिले जे तपाईहरूले सुझाव दिनुभएको छ र मैले जो सूत्रवाक्य बनाएको छु, संघीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने र सबै राष्ट्रका गतिविधिहरू जनताको यो सर्वोच्च जनप्रतिनिधि थलोमा चाहिँ केन्द्रित गर्ने सबै निकास यहाँबाट खोज्नुपर्छ। हामीले सडकमा पनि बहस गऱ्यौँ, त्यतिकै ठुला ठुला बहस गऱ्यौँ, त्यसलाई फर्केर हेर्दाखेरि मलाई त के लागेको छ भने पुस 5 गतेदेखि फागुनको 11 गतेसम्मका सबै कुराहरू चाहिँ संसारको सर्वोत्कृष्ट विश्वविद्यालय जस्तो लागेको छ। हामी सिक्नमा कति सिपारो हुन्छ, हामी कति सिक्न सक्छौँ, यो सिक्न सक्छौँ भने हामीमा सिक्ने क्षमता छ भने यो ब्रह्माण्ड नै सबै पुस्तक हो, यो ब्रह्माण्ड नै सबै ग्रन्थ हो। र हामीले फेरि पनि म तपाईहरूलाई त्यो रिल एकपल्ट घुमाइदिन चाहन्छु कि पुस 5 देखि फागुन 11 गतेसम्मका ती हाम्रा सारा यो राष्ट्रमा भयो चाहिँ गतिविधिहरू, बहसहरू वास्तवमा सबै सबै यो नेपाली मात्रले चाहिँ यो बहसमा भाग लियो। यो सामान्य कुरा छैन, यो बहसमा भाग लियो र हामी गर्व गर्छौँ। त्यो कुरा उल्लेख गर्दा संसद भन्ने त्यस्तो थलो हो जहाँ राष्ट्रियताको सहरमा संविधान संशोधन गर्दाखेरि, हामीले नक्सा पास गर्दाखेरि कत्रो अद्भुत एकता प्रदर्शित भएर अहिले पनि ठुला ठुला समस्याहरू आउँदाखेरि नेपाली मात्रको एकताले ती समस्या समाधान हुँदै गएका छन्। फेरि समस्या आउँछ, समाधान हुँदै गर्छ। अन्तिममा नेपालीहरू आफ्नो समस्या समाधान गर्नका लागि सक्षम छन् भन्ने कुरा बार बार प्रमाणित गर्दै हामी अगाडि बढेका छौँ। त्यसकारण अहिले जो चाहिँ अलिकति अपेक्षाकृत ढङ्गले संसद ले चाहिँ सिङ्गो राष्ट्रको जनताको अपेक्षा पूरा गर्ने काममा चाहिँ प्रभावकारी भूमिका खेल्न सकेको छैन कि भन्ने खालको, अथवा त्यसमा चाहिँ अलिकति चाहिँ सभामुखले पनि पहलकदमी बढाउनुपर्छ, भूमिका बढाउनुपर्छ भन्ने सुझाव भित्र बाहिर यहाँ सबैतिरबाट तपाईँहरूले उठाउनु भएको छ। त्यसलाई म उच्च सम्मान गर्छु र तपाईँहरूसितै मिलेर त्यो भूमिकालाई चाहिँ अझ प्रभावकारी, अझ चाहिँ गतिशील बनाउनका लागि मैले भगीरथ प्रयत्न गर्नेछु। किनभने मलाई इतिहासले यति बेर राज्यका 3 अङ्गमध्ये न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको जिम्मा दिएको छ। यो जिम्मालाई मैले निष्ठापूर्वक, इमान्दारितापूर्वक पुरा गर्नुपर्छ भन्ने मलाई थाहा छ र मलाई यो कुरा पनि राम्रोसित थाहा छ कि मेरा 3 भूमिकाहरू हुनेछ। एउटा पूरै नेपालीमा त्यसको चाहिँ अर्थ बुझाउन मलाई गाह्रो हुन्छ, इन्डिपेन्डेन्ट, न्युट्रालिटी, फेयरनेस। यी 3 भूमिकालाई मैले देश र जनताको अधिकतम हितलाई केन्द्रबिन्दुमा राखेर चाहिँ परिस्थिति र आवश्यकता अनुसार प्रयोग गर्नेछु। फेयरनेस, इन्डिपेन्डेन्ट र न्युट्रालिटी र मलाई के थाहा छ भने निष्पक्षता, तटस्थतामा र फेरि अन्तिममा मैले मेरो विवेक र चेतनाले जे निर्देशित गर्छ त्यो मेरो विवेक र चेतनाले निर्देशित गरे अनुसार नै मैले निर्णय लिनेछु। सही या गलत मैले कति भूमिका खेल्ने भोलि इतिहासले मूल्याङ्कन गर्नेछ, दर्शनका विद्यार्थीहरूले चाहिँ अध्ययन गर्नेछन्। तर आज म तपाईहरूलाई पुरै इमान्दारितापूर्वक, निष्ठापूर्वक के प्रतिबद्धता व्यक्त गर्छु भने मैले जे निर्णय गर्छु मेरो ब्रह्मले देख्छ, मेरो विवेक र चेतनाले मलाई जे निर्देशित गर्छ त्यही अनुसार मैले निर्णय लिनेछु र त्यही अनुसार अगाडि बढ्नेछु। कुरामा मेरो यो संघीय संसदलाई जीवन्त जनमुखी बनाउने कुरामा मैले देश र जनताको अधिकतम हितलाई चाहिँ केन्द्रमा राखेर गर्ने सबै गतिविधिमा, क्रियाकलापमा अनि संविधानवाद यो चाहिँ भनौँ न जनप्रतिनिधि थलोको सर्वोच्चतालाई कायम राख्ने कुरामा, यसको ओज र गरिमालाई चाहिँ अझ बढी उजागर गर्ने कुरामा तपाईहरूको सदैव सहयोग भइरहेछ। म विश्वास गर्छु अब पनि सहयोग हुनेछ। म के ठान्दछु भने वास्तव में जनप्रतिनिधि भनेको जनताका लागि सबैभन्दा नजिकको मान्छे हो, किनभने उनले आफ्नो जीवनको सबैभन्दा मूल्यवान कुरा भनेको के हो भने भोट दिनु। भोट भने सामान्य कुरा, एउटा टिकट मात्रै होइन, त्यो चाहिँ धेरै महान कुरा हो। मेरो सम्पूर्ण विश्वास तपाईमाथि छ। आफ्नै जीवन संगिनी भन्दा पनि चाहिँ आफ्नै परिवार भन्दा पनि तिमीमाथि सबभन्दा ठूलो भरोसा छ भनेर चाहिँ हामीलाई जनताले भोट दिएका छन्। त्यसकारण जनताका आवाजहरू सदनमा घन्काउनु, जनताका आवाजहरूलाई प्राथमिकता दिनु, जनताका दुःख पीर मर्काहरूलाई चाहिँ प्राथमिकता दिनु हाम्रो कर्तव्य हुन आउँछ। मैले सधैँभरि सामान्य रूपमा त जनताले चाहिँ आफ्नो गरी खाएकै छन्, हलो कोदालो कुटु कोदालो गरी खाएकै छन्। दिन दिन मैले चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्दिनँ। जब जनता भयानक ठुलो समस्यामा पर्छन्, प्राकृतिक प्रकोपमा पर्छन्, भूकम्प जस्ता बाढी पहिरो जस्ता कुरा आउँछन्, त्यति बेला हामी जनताका लागि कसम खाएर प्रतिबद्धता गरेर आएको हुनाले हाम्रो ज्यानको नि प्रभाव हुँदैन। हाम्रो ज्यान मामुली कुरा हो कि जनताको त्यो हित, अधिकतम हितका लागि हामीले समर्पित हुनैपर्छ। अझ मैले यसो भनिरहँदाखेरि मेरो व्यक्तिगत कुरा होइन, एउटा निर्वाचन क्षेत्रको कुरा होइन, एउटा जिल्लाको कुरा होइन, सिङ्गो राष्ट्रको ओज र गरिमा अगाडि बढाउने कुरा मलाई इतिहासले जिम्मा दिएको छ। त्यो जिम्मा पूरा गर्नका लागि तपाईहरुको साथ र सहयोगको मलाई म अपेक्षा गर्छु र त्यो अनुसार भइरहेको छ। मैले सुरुमै पनि भने तपाईहरुसित मैले चाहिँ बाक्लो भेटघाट गर्न नपाए पनि, घनीभूत भेटघाट नभए पनि परिस्थितिजनित कारणले तपाईहरुले चाहिँ आफ्नै विवेकले चाहिँ जुन पहल कदमी लिनुभएको छ त्यो पहल कदमीको लागि, तपाईहरुको सोचबुझका लागि म फेरि पनि धन्यवाद दिँदै र अब मैले अब धेरै समय तपाईहरुको नलियौं, किनभने यहाँ उद्घोषक मित्रले नै सुरुमै भन्नुभएको थियो हामी संक्षिप्त रूपमा चाहिँ यो कार्यक्रम गर्दैछौँ भनेर। तपाईहरुलाई फेरि यो स्वस्थ प्रतिस्पर्धामा जानका लागि चाहिँ अलिकति चाहिँ बढी चाहिँ हतारो, अर्थात् हतारोभन्दा पनि अलिकति त्यतातिर चाँडै चाहिँ सामेल हौँ भन्ने लागेको छ। त्यसकारण म के भन्छु त भने फेरि भन्छन् नि हाइटेकको जमाना, अब चाहिँ भनौँ न छोटो छरितो र अब अलिकति चाहिँ भनौँ न चुस्त दुरुस्त नै व्यवस्थापन र कार्यक्रम पनि त्यस्ता होस् भन्ने हाम्रो चाहना छ। त्यसकारण धेरै कुरा नगरिकन फेरि अन्तिममा म के भन्छु भने अन्तिममा फेरि हामीले धेरै चिन्तित हुनुपर्ने, निराश हुनुपर्ने कुरा छैन, किनभने यो चाहिँ समस्याहरू आउँछन्, निकै ठुला ठुला समस्याहरू पनि आउँछन्, चुनौती पनि आउँछन्। यो बहस वाद विवाद संवाद हुँदै फेरि अन्तिम निष्कर्षमा ठिक हुन्छ, फरकै छैन। मुख्य कुरा बहस हो। बहस भयो कि भएन, बहस भएको छ, एकदम विहङ्गम बहस भएको छ, महान बहस भएको छ र भ्रमहरू फैलिएका छन् भने नै हामीले धेरै चिन्तित हुनु पर्दैन। भयानक भ्रमहरूबाट महान सत्यको जन्म हुन्छ, भइ छाड्छ। त्यसकारण हामीले 70 वर्ष सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हामीले भनिरहेका छौँ। अहिले हामीलाई कता कता चाहिँ त्यो लोकतन्त्र विकास विस्तार सुदृढ भएन भन्ने जस्तो लागिरहेको छ। हामी किन राष्ट्रको जीवनमा त्यति साङ्ग्रो ढङ्गले सोच्छौँ? 70 वर्ष होइन, अर्को 100 वर्ष पनि लड्नुपर्ने हुनसक्छ, अर्को 100 वर्ष पनि सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। त्यसकारण हामीले राष्ट्रको जीवनलाई हाम्रो व्यक्तिको जीवनसित जोडेर चाहिँ फेरि चाहिँ समय पो सिद्धिन लाग्यो, धेरै पो भयो भनेर हामीले नसोच्छौँ। चिन्तित हुनुपर्ने कुरा छैन, जे हुँदैछ ठिक हुँदैछ। मुख्य कुरा यति बेला हामी चिन्तित हुनुपर्छ, बडो शून्यताको स्थिति भयो भने। अहिले अलि शून्यताको स्थितिहरू, पार्टीहरू चाहिँ छलफल बहसमा लागिरहेका छन्, भित्रभित्रै चाहिँ रणनीति कार्यनीति बनाउन लागिरहेका छन्। फेरि यो चाहिँ यसले सतहमै गति लिनेछ र यो अगाडि जानेछ। त्यसकारण बहस भएकै छ, बहसबाट एउटा चाहिँ सत्यको अन्वेषण हुनेछ र सत्य स्थापित हुनेछ। यो स्थापित गर्ने काममा तपाईहरुको महत्त्वपूर्ण योगदान हुनेछ र यो स्थापित गर्ने काममा तपाईहरुले सफलता प्राप्त गर्ने हुनेछ। सही नीति र नेतृत्व छनौट गर्नका लागि यो अधिवेशन सफल होस्, यही शुभकामना व्यक्त गर्दै तपाईहरुलाई विगतमा नेतृत्व लिने मित्रहरूलाई तपाईहरुको चाहिँ उल्लेखनीय योगदानप्रति धन्यवाद दिँदै आगामी दिनमा चाहिँ आउने नेतृत्वलाई अग्रिम शुभकामना दिँदै मेरो भन्नुलाई यही अन्त गर्छु। धन्यवाद।